अब पारिवारिक भनौँ न अब डिभोर्सहरू भयो होइन अब त्यसको साथसाथै अब मानसिक तनावहरू पनि भए होइन केही साह्रो अप्ठ्यारो कुराहरू पनि आए बिचमा होइन अब यो कुरालाई कन्टिन्युटी मेरो गीत सङ्गीत भन्दा त मेरो अरू केही पनि छैन मेरो आत्मासँग जोडिएको चिज हो मेरो आत्मा नै भन्छु म मेरो गीत सङ्गीतलाई होइन मैले त्यही भएर यो आत्मा त कहिले पनि मबाट जुन दिन छुटेर जान्छ सायद त्यो दिन म रहदिनँ होला जस्तो लाग्छ जुन डिभोर्स पछिको जुन फेजहरू थियो मेरो दुई वर्ष जतिको फेज जुन होइन मेरो स्ट्रगल एकदमै थर्ड फेज भन्छु त्यसलाई चाहिँ म ए थर्ड फेज तपाईँको लाइफको तपाईँको स्ट्रगलको या तपाईँको करियरको यस्तो पनि दिन आएको थियो कि म एक हप्तासम्म रुँदै होइन रुँदै म रुम रुममा थुनिएर रुँदै बस्नु परेको अवस्था पनि भएको थियो होइन त्यो बेलामा सायद मेरो आमा बुवा नभएको भए सायद म यो संसारमा हुन्थेँ कि हुन्न थिएँ जस्तो फिल हुन्छ फिल भएको थियो त्यतिखेर होइन आमा बुवा भएकोले गर्दाखेरि उहाँहरूको अनुहार हेरेर म बाँचेको जस्तो लाग्छ मलाई होइन त्यो परिस्थिति पनि आएको थियो मलाई र त्यो कुराहरूबाट सबै कुराबाट निस्केर एउटै मात्रै मेरो लागि सधैँभरि बाटो गीत सङ्गीत त्यो बाटोले त्यो गीत सङ्गीतले मलाई सधैँ जिउँदै बनायो भनौँ न जिउँदै राख्यो मलाई र कोभिड आयो त्यही माथि फेरि बिचमा होइन अब त्यो त मेरो मात्रै होइन संसारभरि नै प्रब्लम भयो होइन अब आफूले उठ्नु खोजिरहेको बेलामा होइन त्यो कुराहरूबाट चाहिँ निस्किन खोजिरहेको बेलामा फेरि पेन्डामिक सिचुएसन आइदियो होइन त त्यो आएपछि चाहिँ अब के गर्ने होला त होइन झनै अन्धकार बाटोहरू कसरी खोज्ने त तर मैले हिम्मत हारिनँ हेर्नुहोस् है कसरी हुन्छ त्यो बेलामा मलाई धेरै कुराहरू मैले एक्सपिरियन्स गर्नु पाएँ आफ्नो मान्छेहरू परको मान्छेहरू मजाले चिन्नु पाएँ मैले होइन जिन्दगी के हो अझ मजाले चिन्नु पाएँ चिन्ने मौका पाएँ मैले होइन सुखमा भन्थेँ नि अब ठुलो बडाहरूले जस्तै कि सुनिन्थ्यो नि होइन सुखमा साथ सबैले दिन्छन् दुःखमा कोही पनि हुँदैन भन्थेँ नि हुनु पनि हो रहेछ मैले त्यो बेला महसुस गरेँ कि भोगेँ मैले मजाले भोगेँ होइन अनि त्यो बेलामा थाहा भयो सुखमा धेरै हुन्छन् दुःखमा एकजना मान्छे भए पुग्दो रहेछ होइन एउटा परिवार भए र होइन तिमीले गर्नुपर्छ भन्ने त्यतिखेर हुनुहुन्थ्यो मलाई साथ दिने होइन एकजना मलाई चाहिँ मिलन तिमीले गर्नुपर्छ होइन तिमी यसरी हिम्मत हार्नु हुँदैन गिभअप नगर भन्ने एकजना हुनुहुन्थ्यो उहाँ हुनुहुन्छ भूमिराज राई दादा युकेमा हुनुहुन्छ उहाँ होइन चिन्छु नि भूमि दादा हो भूमि दादा अनि त्यहाँ पछाडि गीत सङ्गीतमा तिमीले चाहिँ अघि बढ्नै पर्छ तिमीले होइन तिमीले जस्तो ट्यालेन्ट चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीबाट हराउनु हुँदैन भन्ने मान्छे एकजना हुनुहुन्थ्यो उहाँ हुनुहुन्छ राजेन्द्र शिवाकोटी दादा म कहिले पनि बिर्सिन सक्दिनँ उहाँहरूलाई दुईजनालाई र जिन्दगीमा तिमीले हरेस खानु हुँदैन भन्ने भूमिराज दादा भए गीत सङ्गीतमा तिमीले जस्तो ट्यालेन्ट हराउनु हुँदैन भन्ने राजेन्द्र शिवाकोटी दादा उहाँ दुईजनाले गर्दाखेरि मैले फेरि नयाँ ऊर्जा भेटेँ स्ट्रगल चलि नै रह्यो एक्सपेरिमेन्टहरू चलिरह्यो त्यही बिचमा नै भएको गीतहरू भनौँ न त्यही एक्सपेरिमेन्टको क्रममा हाम्रो डाइरेक्टर साहब राजेश कुमार राई मेरो भाइ नै हो त्यसले कुनै दिन इन्टरभ्यूमा भन्ला होइन सुनसान रातमा जुन दिन सुटिङ थियो त्यो दिन सुटिङ हुँदाखेरि चाहिँ म धरधरी रोएको छु क्या त्यो ज्यादा जति पनि त्यहाँ सिनहरू छ नि मेरो अनुहारको फेसहरू हेर्नु सक्नुहुन्छ अहिले पनि सुनसान रातको जुन भिडियो तपाईँले हेर्नुभयो भने मेरो अनुहार हेर्नु सक्नुहुन्छ त्यहाँ जति पनि त्यो रुने त्यो हुन्छ नि सेन्टिमेन्टल सिनहरू थियो म रुइसकेको पछिको सिनहरू हो क्या तिनीहरू सबै म त्यति धेरै चाहिँ त्यो भिडियोहरू गर्दाखेरि गीतहरू गर्दा सङ्गीतमा चाहिँ त्यो भन्छ नि त्यो मनको त्यो हुन्छ नि एउटा स्ट्रगलको टाइम भएकोले पनि होला होइन र एक्सपेरिमेन्ट पनि भइरहेको थियो अब गीत सङ्गीतमा पनि के गर्नुपर्छ भने त्यति धेरै त्यो बेलामा चाहिँ मलाई मेरो आँखाबाट आँसु आउँथ्यो कि होइन म के कसरी गर्ने के होला त के गर्ने होला भन्ने हिसाबले होइन तर त्यही आज त्यही दुःखको बेलाको गीतहरू नै भयो सुनसान रातमा चरीले काफल टिप्यो र त्यही खोज गर्दा गर्दैको बिचमा भयो फुलबुट्टे सारी त्यसपछि त फेरि पुनर्जन्म टाइपको पनि भयो होला एक हिसाबले नै होइन मिलन नेवारको फुलबुट्टे साडीपछि त पुनर्जन्म जस्तै नै भयो होइन नेपाली गीत सङ्गीतको क्षेत्रमा भनेपछि तपाईँले जुन
एउटा पारिवारिक जुन तपाईको समस्या थियो भनौं न हैन तपाईको पूर्व हस्बन्ड सँग जुन एउटा समस्या थियो त्यसले गर्दा खेरि चाहिँ म्युजिकमा तपाईको स्टेबल भएन किनभने त्यो भन्दा अगाडि तपाईलाई त खासमा भन्ने भने त तपाईका पुरानो गीतहरुले मजाले स्टेजमा गाउँदै गर्दा पनि तपाईलाई त साच्चै भन्ने त जिन्दगी चल्ने हो नि त हैन तपाईको मिलनको गीत भयो अनि तपाईले अघि भन्नुभयो गाला रातै हैन अरु अरु फिल्मको धेरै हिट गीतहरु छ ठ्याक्कै मलाई आको छैन अहिले घण्टी बज्यो भयो हैन घण्टी बज्यो त्यो भयो कुरा खाटियो हैन हाम्रो परदेशी मुभीबाट भयो धेरै गीतहरु छ मलाई पनि अहिले खासै बिर्सिन्छु हैन कहिले माया सेट फेस भन्ने गीतहरु थियो के धेरै गीतहरु छन् त्यतिखेरको जे होस् अब ती गीतहरुले नै तपाईलाई हैन कन्सर्ट गर्दा खेरि त त्यति हिट गीतहरु गाएपछि त माहौल तातिहाल्छ र तपाईले काम बिस्तारै गर्दै जान सक्नुहुन्थ्यो तर ब्रेक चाहिँ लागेछ तपाईलाई एउटा ब्रेक लागे के हो किनकि अब मैले भने नि मान्छेहरुलाई दुख पर्दाखेरि एकैचोटी आइ पर्दा रहेछ के एकैचोटी आइ पर्दा रहेछ अब गीत संगीतमा पनि अब नयाँ चीजहरु मैले दिनु नसकिरहे नसक्ने अवस्था भयो किनकि त्यो मैले गर्नै सक्दिन त मानसिक तनाव भएपछि त हैन त्यो एउटा भएपछि त नयाँ के गर्ने भन्ने तिरे दिमाग नजाँदा रहेछ नि त हैन फुल्ली कन्सन्ट्रेट हुन नसक्ने हैन काम चाहिँ गरिराख्नु भएको काम चाहिँ गरिराख्ने तर कन्सन्ट्रेट हुन नसक्ने फेरि अर्को कुरा हाम्रो नेपाली समाजमा होला मेलहरुलाई मेलले पनि दुख पाएको होलान् तर केही कुराहरु आइ पर्यो भने डाइरेक्ट फिमेलहरुलाई दोष दिन्छन् एक्ज्याक्टली हैन एक्ज्याक्टली अनि यो कुराले ममा पनि ठिक्क त्यही भयो ठ्याक्क त्यही भयो हैन तै नराम्रो होस् तै खराब होस् तै मात्ते कि हैन तै नि केरे तलाई नै बढी नाम भएर पैसा भएर तै पात्ते कि टाइपको कुराहरु आए मलाई अनि त्यो कुराले मलाई हेर्ने नजरियाहरु केही कुराहरुमा धेरै चेन्जेसहरु भएछ इंडस्ट्रीमा पनि सायद त्यो कुराहरु चेन्ज भएर हेर्ने नजरियाहरु सायद चेन्ज भयो होला मैले धेरै काम मैले कामहरु पनि पाइन के त्यो बेलामा ए ए जसले तपाईलाई काम दिइराख्नु भएको थियो उहाँहरुले पनि त्यति कन्ट्याक्ट गर्न छोड्नु भयो कन्ट्याक्ट गर्न छोड्नु भयो त्यसपछि अनि मैले त्यो बेलामा थाहा पाए एउटा भनाइ पनि छ नि फेरि भनाइ भन्दरहेछ नि केरे बलेको आगोमा हात सेक्ने भन्दरहेछ नि त्यो पनि हुँदरहेछ के क्या साच्चै नि त्यो बेला चाहिँ मैले त्यो सुनिराखेको भनाइ हैन बलेको आगोमा मात्रै हात सेक्दरहेछन् सबैले भन्ने पनि त्यो बेला पनि थाहा भएको के मैले जो चलेछ चलिराछ उलाई चाहिँ प्लसको प्लस भयो देखको देखै भयो हैन अनि जसलाई गाह्रो पो त्यसलाई थिचे कि थिचे तल नै भइराख्ने कि तपाईँले आफूले कोसिस गरेन भने गाह्रो छ हो आफै नै उठ्नु पर्यो त्यस्तो सिचुएसनबाट आफैले नै गर्नु पर्यो तपाईँको दुःख पनि आफ्नै हो तपाईँको सुख पनि आफ्नै हो तपाईँको स्ट्रगल पनि आफ्नै हो होइन तपाईँले आफै गर्नुपर्छ सबै तपाईँले भन्नुभयो नि मेरो त जीवन नै रहन्छ कि रहँदैन बुवा आमाको कारण उहाँहरूको अनुहार परिवार हेरेर बाँचेको मान्छे भनेर भन्दै हुनुहुन्छ भनेपछि त त्यो त म्युजिक त अलि टाढाको कुरा हुँदै गयो नि तपाईँको लाइफमा त अफकोर्स अभियसली होइन त्यहाँपछि पछि झसङ्ग भएँ मैले होइन झसङ्ग भएँ म के गर्दैछु के सोच्दैछु मैले यसरी कहाँ हुन्छ मैले मेरो मेन चिज भनेको मेरो गीत सङ्गीत मसँग छ होइन मसँग छ तिम्रो मेन हतियार भनेको तिम्रो गीत सङ्गीत हो होइन तिमी के पनि नबोल जसले तिमीलाई नराम्रो भनेको छन् जसले तिम्रो विषयमा नराम्रो सोचेको छ तिमीले बोल्ने होइन तिमीले कामले बोल कसैलाई पनि के गर्नु छ भने बोलेर जवाब नदिनुहोस् बोलेको दसजनाले सुन्ला तर तपाईँको कामलाई करोडलाई जवाब दिनुहुन्छ तपाईँले नाइस वेल सेड साँच्चै नै काम गरेर होइन कर्म गरेर देखाएपछि त्यसले त्यो मुखै पनि बन्द हुन्छ होइन आलोचकहरूको पनि आलोचना गर्ने मान्छेहरूको पनि यो अघि हामीले समाजको कुरा गऱ्यौँ नि मिलनजी जस्तो म आफै पनि हाम्रो यो नेपाली समाज देखेर छक्क पर्छु कि कुनै एउटा इन्सिडेन्ट भयो केटा र केटीको बराबर दोष भयो या कसको के छ थाहा पनि हुँदैन तर पोइन्ट चाहिँ सिधै फिमेलहरूलाई केटी मान्छेलाई नै जान्छ क्या म नारीवादी मान्छे पनि होइन पुरुषवादी पनि होइन म न्युट्रल मान्छे हो होइन सबै बराबर हुनुपर्छ भन्ने टाइपको मान्छे हो म होइन तर होइन समाजमा भएको कुरो त त्यो छ म फेरि सोसियोलोजीको स्टुडेन्ट पनि हो सोसियोलोजी पढ्दाखेरि यो कुरा झन् थाहा पाएँ क्या हाम्रो यो पितृसत्तात्मक नेपाली समाजको बारेमा मैले अलिअलि बुझेँ क्या त्यो पढेपछि साँच्चै हाम्रो समाज चाहिँ केही हुन पाउँदैन अनि सिधै केटीलाई नै
कतिपय ठाउँमा केटीको पनि गलत होला केटाको पनि होला तर बराबरीको कुरामा पनि म चाहिँ यो विषयमा यति नै भन्न चाहन्छु होइन जज नगरौँ कसैलाई पनि होइन उहाँको लाइफको स्ट्रगल उहाँले के देखेको छ सुख देखेको छ कि दुःख देखेको छ उहाँले उहाँको भोगाई उहाँलाई नै मात्रै थाहा हुन्छ होइन अब हामी पब्लिक फिगर भयौँ होइन त्यो भन्दैमा चाहिँ हामीले हामी हो हामीलाई उहाँले आइडियल हिसाबले लिइराख्नु भएको हुन्छ धेरैजनाले तर हाम्रो पनि पर्सनल लाइफ हुन्छ होइन हाम्रो पनि सुख हुन्छ सुख दुःखहरू हुन्छन् उतार चढावहरू हुन्छन् त एकैचोटि हाम्रो समाजमा के छ भने जज गर्ने चाहिँ एउटा बानी छ कि त्यो नगरौँ